हेलो भाइ बहिनीहरू, 10 क्लासका भाइ बहिनीहरू, आज म लेक्चर फर्स्ट गर्न गइरहेको छु। कम्पलसरी म्याथ क्लास 10 को सेट्स हामी क्लासमै गरेको थियौँ व्हाइट बोर्डमा। अब दोस्रो च्याप्टर ट्याक्स एन्ड मनी एक्सचेन्ज छ। त्यो क्लास उपलब्ध नभएको कारणले हामी पीडीएफ कम्प्युटरमै गर्न गइरहेछौँ। पीडीएफ को बाट तपाईहरुलाई हेराउने छु, त्यहीबाट भन्दै जानेछु। त्यही भएर भिडियो म रेकर्ड गरिरहेको छु कम्प्युटरमै। हेर्नुस्, सेकेन्ड च्याप्टर यो पीडीएफ तपाईको लिंकमा दिनेछु, नत्र तपाई मिनिस्ट्री एजुकेसनमा गएर पनि तपाई हेर्न सक्नुहुन्छ। यो पीडीएफ यहाँ हेर्नुस्, गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ एजुकेसनले यो तयार पारेका पीडीएफ हो। यो नयाँ जुन कोर्स छ मैथमेटिक्स को, कम्पलसरी मैथ को, त्यही अनुसार छ यो। त्यसपछि हेर्नुस्, सेकेन्ड च्याप्टर हामी गर्छौं। 20 हाल्नु पर्छ, 20। हेर्नुस्, ट्याक्स एन्ड मनी एक्सचेन्ज च्याप्टर युनिट 2 ट्याक्स एन्ड मनी एक्सचेन्ज नाम छ यसको। सबभन्दा पहिला के भन्छु भन्दाखेरि पहिला ट्याक्स के हो भन्ने कुरा हामी बुझौं। हेर्नुस्, यहाँ ट्याक्स का केही डेफिनेसन पनि दिएछ। द कम्पलसरी कन्ट्रिब्युसन लिभड बाइ गभर्नमेन्ट, compulsory contribution levied by government to its people or business firms or company which is paid in the terms of money is called tax. The government pays back this money in the terms of service such as security, welfare, communication. Education, health, etc. Income tax is a type of tax which a person has to pay certain amount for the excess of income at a certain rate fixed by the government. हेर्नुस्, ट्याक्स के हो? ट्याक्स एउटा सरकारको इन्कमको माध्यम हो। ट्याक्स सरकारलाई पनि इन्कम हुनु पर्दछ। यदि सरकारलाई इन्कम छैन भने सरकार खर्च कहाँबाट गर्छन्? त्यही भएर सरकार गभर्नमेन्टवादी कानुनमै लेखेछ कि ट्याक्स सरकारले लगाउँछन् र त्यो ट्याक्स कलेक्ट गरेर सरकारले डिफ्रेन्ट कामहरुमा पैसा खर्च गर्छन्। जस्तै एजुकेसन, यति स्कुलहरु, सरकारी स्कुलहरु चलिरहेछ, त्यो स्कुलमा धेरै खर्च लाग्छन्, स्यालेरीहरु पाउँछन्। त्यो हाम्रो शिक्षकहरु छन् देशमा, हजार छन्। यति सरकारी हस्पिटलहरु छन्, त्यो हस्पिटलहरु चलिरहेछ, सबमा पैसा सरकारको इन्भेस्ट भइरहेछ, सबको पैसा खर्च भइरहेछ सरकारको। अनि त्यो पैसा खर्च गर्छन्, तर खर्चको लागि त पनि इन्कम पनि हुनु पर्यो नि। त्यही भएर यो ट्याक्स लगाएको छ सरकारले। ती ट्याक्स त डिफ्रेन्ट खालका हुन्छन्, तर म केही विशेष ट्याक्सहरु जुन नेपालमा धेरै फेमस छ, दुईवटा ट्याक्स यहाँ कुरा गर्छु। त्यसमा पनि भ्याट, भ्यालु एडेड ट्याक्सको कुरा म बढी गर्छु। त्यसमै आधारित यो क्वेशनहरु छ र हाम्रो देशमा फेमस पनि छ। भ्याटको कुरा गर्छु पहिला हामी। भ्याट एउटा ट्याक्स हो, भ्यालु एडेड ट्याक्स। कुनै पनि सामान हामी किन्छौं वा सर्भिस लिन्छौं, त्यो सर्भिसमा ट्याक्स लागेको हुन्छ, भ्याट। भ्यालु एडेड, भ्यालुको मतलब मूल्य हुन्छ। त्यो मूल्य पे गर्छौं हामी, त्यसमा एड गरेको एउटा ट्याक्स हो, एड गरेको हुन्छ। त्यही भएर भ्यालु एडेड ट्याक्स भन्छ, भ्याट। सर्टकटमा भ्याट भन्छौं हामी।
इन्कम ट्याक्स पनि हुन्छ जुन कि मान्छेहरूको इन्कम केही लिमिट भन्दा एक्सिड गर्यो भने कुनै जुन लिमिट दिएको हुन्छ त्यो भन्दा कम छ भने मानौ यहाँ यो लिमिट छ हेर्नुस् यहाँ 3,50,000 छ भने तपाईलाई सालमा 3,50,000 कमाएको व्यक्तिहरूको ट्याक्स लाग्ने छैन। तर त्यो भन्दा माथि गयो भने सर्टेन लिमिटहरु छ, स्ल्याबरेटहरु दिएको छन्, त्यो अनुसार ट्याक्स लाग्छ। त्यो हामी यति बुझ्नु छैन, डिटेलमा जानु पनि छैन तपाईहरुलाई। मात्र ट्याक्स 10 क्लासमा राखिदिएको यसको लागि 10 क्लास पढिसकेपछि तपाईहरु डिफरेन्ट सेक्टरमा जानुहुन्छ। कोही साइन्स लिएर पढ्छन्, साइन्स वाला स्टुडेन्टले पछि गएर थाहा पनि पाउँदैन कि ट्याक्स के हो, पढ्न पाउँदैन। हुन त सुनेको हुन्छ सबैजना, तर त्यही भएर 10 क्लासमै नै राखिदिएको छ ट्याक्स कि पहिलादेखि नै योसित परिचित होस् भनेर। पहिला ट्याक्सको यो भ्यालु एडेड ट्याक्स जुन छ नि, यो भ्यालु एडेड ट्याक्स यो बुझौँ हामी। भ्यालु एडेड ट्याक्स हेर्नुस्, ट्याक्स यो भ्यालु एडेड ट्याक्स हो के? भ्याट इज चार्जेबल टु सप्लाई अफ गुड्स एन्ड सर्भिस। गुड्स मतलब हुन्छन् माल सामानहरू जुन छ, र सर्भिसहरू पनि, सर्भिस जुन जसमा सामान दिँदैन, सर्भिस हुन्छ हामी कहीँ कसैसित काम गराउँछौँ हैन, त्यो सर्भिस हुन्छ, त्यो प्रोडक्ट हुँदैन, त्यसमा गुड्स हुँदैन हैन। त्यो सर्भिस, गुड्स र सर्भिसमा जुन सप्लाई जब हुन्छ र उसको, जस्तै गुड्सको सेल हुन्छ, सामानहरू कुनै टिभी किन्छौँ हामी, कुनै मोबाइलै किन्छौँ, त्यो सप्लाई भयो, त्यो किनेपछि त्यसमा ट्याक्स लागेको हुन्छ, भ्याट लागेको हुन्छ हैन। त्यो भ्याट क्याल्कुलेट कसरी गरिन्छ त्यो कुरा मात्र यहाँ यो च्याप्टरमा आधारित छ। तब भ्याट जुन क्याल्कुलेट गर्छौँ हामी, भ्याट सबभन्दा पहिला केमा लाग्छ त्यो कुरा हो। भ्याट त हुन्छ नि, मानौ कि डिफ्रेन्ट फिस्कल इयरमा भ्याटको पर्सेन्टेजहरू, भ्याटका रेटहरू डिफ्रेन्ट हुन सक्छ, तर हामी त्यो पर्सेन्टेज र रेटले केही पनि मतलब छैन। भ्याट कति पर्सेन्ट लाग्छ भने हाम्रो क्वेसनमा दिएको हुन्छ र त्यही भ्याट त्यति पर्सेन्टले हामीले लगाउने हो। तर भ्याट लाग्छ केमा भ्याट क्याल्कुलेसन गर्नुहुन्छ? मानौ कि 13% भ्याट छ, 13% भ्याट छ भने केमा लगाउने हो? यो मेन इम्पोर्टेन्ट चिज हो। भ्याट लगाउने मेन चाहिँ सेलिङ प्राइसमा हो। केमा हो? सेलिङ प्राइसमा। यो सेलिङ प्राइस हेरिराख्नु भएछ नि, सेलिङ प्राइसमा भ्याट लाग्छ। अब सेलिङ प्राइसमा लाग्छ, तर क्वेसनमा के हुन्छ भन्दाखेरि सब ठाउँमा तपाईलाई सेलिङ प्राइस निकालेर दिएको हुँदैन, त्यो निकाल्नु पर्ने हुन्छ। अब सिधै सेलिङ प्राइस दिइहाल्यो भने भ्याटको पर्सेन्टेज सजिलैसित निकाल्न सकिन्छ, तर सेलिङ प्राइस हामीलाई निकाल्नु पर्छ, केही डिफरेन्ट इन्फर्मेसनहरू दिएर हामीलाई निकाल्नु पर्छ। अब हेर्नुस्, पहिला म केही भन्न गएछु तपाईहरुलाई। मानौ कि एउटा व्यक्ति छ, यो एउटा व्यक्ति छ, एउटा व्यक्ति हो यो, जुन कि यसको एउटा पसल छ, यो व्यक्तिको एउटा पसल छ। यहाँ यो पसल छ, यो पसल खोलेछ। के को पसल खोलेछ भन्दाखेरि यो मोबाइलको पसल खोलेछ। यो के गर्छ भन्दाखेरि मोबाइल किनेर, यो त पनि किनेर ल्याएर होला कहीँबाट, मोबाइल किनेर ल्याउँछ यो र अगाडि कस्टमरलाई बेच्ने गर्छ। यो बेच्ने गर्छ अगाडि, यताबाट किनेर ल्याउँछ र बेच्ने गर्छ। यो जुन जतिमा किनेर ल्याउँछन् त्यो किन्ने मूल्यलाई कस्ट प्राइस भन्छ। कस्ट प्राइस मतलब लागत। जुन यो व्यक्तिलाई, यो सेलर छ, यो बिजनेस गरिरहेछ, यो बेच्ने मान्छे हो हैन, यसलाई जति परिरहेछ त्यसलाई भन्छ कस्ट प्राइस, लागत प्राइस। सीपी, यहाँ हेर्नुस्, सीपी कस्ट प्राइस, यसलाई लाग्ने मूल्य। अनि त्यसपछि यो के गर्छ भन्दाखेरि यो त त्यतिकै बेच्दैन, यसलाई जुन लागत भएछ सीपी कस्ट प्राइस, यसमा केही यो के गर्छ भन्दाखेरि प्रॉफिट एड गर्छ। प्रॉफिट त कमाउने हो केही न केही, प्रॉफिट एड गर्छ। जनरली प्रॉफिट नै हुन्छ। प्रॉफिट एड गरिसकेपछि, यतिमा प्रॉफिट एड गरिसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि यसले सेलिङ प्राइसमा बेच्ने गर्छ। सेलिङ प्राइसमा बेच्ने गर्छ। यो कस्ट हो, हेर्नुस् यहाँ। त्यसपछि यसमा प्रॉफिट एड गर्छन्,
के गर्छ भन्दाखेरि यो प्रॉफिट एड गर्छ। यसमा प्रॉफिट एड गरिसकेपछि अनि बेचिदिन्छ यसले। त्यसलाई भन्छ बेच्ने प्राइसलाई, बेच्ने मूल्यलाई सेलिङ प्राइस। अब सेलिङ प्राइसमा भेट लाग्ने भयो। अब सेलिङ प्राइस मात्रै त्यसलाई कस्टमरलाई दिँदैन, कन्ज्युमरलाई दिँदैन। त्यसमा सरकारले के भन्छ, हामीले यसमा एउटा ट्याक्स चाहियो, जुन ट्याक्स कुन छ, भ्यालु एडेड ट्याक्स। यो अनि सेलिङ प्राइसमा यो ट्याक्स लाग्ने भयो। त्यसपछि कन्ज्युमरले, जुन हामी जस्ता व्यक्तिहरू छन्, तपाईँ हामी जस्ता व्यक्तिहरू छन्, त्यो व्यक्तिहरू कुनै सामान ल्याएपछि त्यो सेलिङ प्राइसमा ट्याक्स पेमेन्ट गरेर अनि हामी पैसा दिन्छौँ। त्यो जति यसले यो मानौँ कि यो बिजनेसम्यान हो, यो बिजनेसम्यान छ हैन, यो बिजनेसम्यानमा ल्याउने मूल्य कति छ, यसलाई कति पर्यो, त्यसपछि यसले प्रॉफिट आफ्नो जोड्यो अनि त्यसपछि सेलिङ प्राइस भयो। अनि सेलिङ प्राइसमा पनि के भयो भन्दाखेरि अनि गभर्नमेन्टले जुन भ्याट ट्याक्स लिएर छ त्यो भ्याट यसमा जोडेपछि यति पैसा हामी दिन्छौँ। अनि पैसा चाहिँ दिने चाहिँ हामी नै हो, सबै पैसा कुनै अरू मान्छेहरूले दिन्छ भने छैन, पैसा हामीलाई नै दिनुपर्छ। अब हेरौँ यो अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि सधैँ प्रॉफिट नै हुन्छ भन्ने कुरा पनि छैन। कहिलेकाहीँ लसमा पनि सामानहरू बेच्नु पर्दछ। अब लाग्छ कि त्योभन्दा पनि बढी लस हुनेवाला छ भने सामान जति कम लस होस् भनेर पहिला नै बेचिदिन्छ। तपाईँलाई थाहा छ कहिलेकाहीँ लसमा पनि बेच्नुपर्छ। अब लसमा बेच्नु पर्यो भने यसको मतलब के छ भन्दाखेरि जतिमा ल्याएछौ किनेर, यो मानौँ कि यो मान्छे हो, बिजनेसम्यान हो, यो दुकान गरेछ, पसल गरेछ, यो पसल गरेर सामान जतिमा किनेको ल्याएछ त्योमा भन्दा पनि कममा बेच्नु यसको लागि लस हो। तब जतिमा ल्याएछ त्योभन्दा त्यसमा माइनस गरिदिन्छौँ हामी लस। त्यसपछि यो सेलिङ प्राइस आइहाल्छ। यो कस्ट प्राइस हो। यो कस्ट प्राइसमा हामी लस जुन एमाउन्ट आउँछ त्यो माइनस गरिदिएपछि सेलिङ प्राइस आइहाल्छ। अब सेलिङ प्राइस आइसकेपछि हामी सेलिङ प्राइसमा नै भ्याट ट्याक्स निकाल्ने हो, मेन पर्पस ट्याक्स नै निकाल्ने हो। अनि सेलिङ प्राइस प्लस ट्याक्स यो कन्ज्युमरलाई, कस्टमरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो हो, त्यसलाई भन्छ एमाउन्ट पेड विथ सेलिङ प्राइस। डिफ्रेन्ट नाम हुन्छन्, सेलिङ प्राइस विथ भ्याट, सेलिङ प्राइस यो भयो कुनले, यो सेलिङ प्राइस विदाउट भ्याट छ। मात्र सेलिङ प्राइस लेखेको छ भने विदाउट भ्याटवाला हुन्छ। अनि त्यसमा भ्याट इन्क्लुड गरेको छ भने त्यसमा लेखेको हुन्छ सेलिङ प्राइस विथ भ्याट अर इन्क्लुडिङ भ्याट, त्योहरू लेखेको हुन्छ। त्यो सबै कस्टमरलाई, कन्ज्युमरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। अब अर्को तरिका पनि हुनसक्छ। कहिलेकाहीँ हामी जान्छौँ कपडा पसलमा, थाहा छ तपाईँहरूलाई, कपडा पसलमा जान्छौँ, कपडा त्यहाँ टाङ्गेको हुन्छ, झुन्ड्याएको हुन्छ हैन, कपडा झुन्ड्याएको हुन्छ, त्यसमा प्राइस लेखेको हुन्छ, कतिमा यसको प्राइस कति हो, यसको प्राइस कति हो। त्योभन्दा प्राइसभन्दा बढी हामीसित लिँदैन। किन लिँदैन? त्यो प्रॉफिट सबै त्यसले इन्क्लुड गरिसकेको हुन्छ। त्यसमा सबहरू त्यो आफ्नो मार्जिनहरू जुन हुन्छ नि त्यो सबै त्यसमा जोडिसकेर त्यसमा प्राइस लेखेको हुन्छ हैन। त्यसलाई भन्छन् मार्क्ड प्राइस। जुन हामी जान्छौँ पसलमा त्यो लेखेको हुन्छ, त्यो मार्क्ड प्राइस हुन्छ। त्यसमा पनि हामी उल्टैले भन्छ, हामीलाई भन्छ कि तपाईँहरूलाई डिस्काउन्ट दिन्छु, केही 10% डिस्काउन्ट दिन्छु। डिस्काउन्ट कसैले त्यतिकै दिन्छ? त्यो प्रॉफिट सब त्यसमा एड गरेको हुन्छ। अनि त्यसपछि हामीलाई केही हल्का फल्का लोभको लागि डिस्काउन्ट दिइहाल्छ हैन, धेरै प्रॉफिट जोडेर हल्का डिस्काउन्ट दिन्छ। अनि डिस्काउन्ट त्यो मार्क प्राइसमा डिस्काउन्ट दिइसकेपछि अनि सेलिङ प्राइस आउँछ, यतिमा बिक्री हुन्छ। त्यसपछि बिक्री भइसकेपछि सेलिङ प्राइसमा त हामी पछि भ्याट लगाउने हो। भ्याट लगाइसकेपछि कन्ज्युमरलाई पेमेन्ट यति गर्नुपर्छ, दुईटै एमाउन्ट जोडेर, सेलिङ प्राइस प्लस भ्याट। ठिक छ। कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ सर्भिस दिँदाखेरि तपाईँले हेर्नुभएछ, कुनै टिकट कटाउन जाँदाखेरि हामी सर्भिस लिन्छौँ एजेन्टसित, टिकट एजेन्टहरूसित, त्यसले आफ्नो कमिसन जोड्छन्। अनि कमिसन जोडेपछि के भन्छ, अनि त्यसले आफ्नो भन्छ कि यति लाग्छ हैन टिकट प्राइस। अनि त्यसपछि त्यसले के गर्छ, आफ्नो कमिसनहरू जोड्छन्। कमिसन दिएको छ भने त्यसमा एड हुन्छ मार्क प्राइसमा, अनि सेलिङ प्राइस आउँछ हैन। त्यसपछि भेट लगाउने हो। यदि डिस्काउन्ट छ, जेनरली डिस्काउन्टै बेला आउने क्वेसन हो,
डिस्काउन्टलाई मार्क प्राइसबाट माइनस गरिदिन्छौँ अनि त्यसपछि सेलिङ प्राइस आउने हो। हाम्रो एप्रोच नै हो सेलिङ प्राइस ल्याउने। सेलिङ प्राइसमा हामी भ्याट लगाउँछौँ, योहरूमा भ्याट लाग्ने होइन, सेलिङ प्राइसमा भ्याट लाग्छ। अनि सेलिङ प्राइस प्लस भ्याट दुइटै अमाउन्ट कस्टमरले कन्ज्युमरले कन्ज्युमरले पेमेन्ट गर्ने हो। एक्चुअली फेरि भनौँ हामी के हामी सिक्यौँ, कस्ट प्राइसमा प्रफिट दिएछ भने कस्ट प्राइसमा एड गर्ने हो हैन। अनि त्यसपछि सेलिङ प्राइस आइहाल्छ, त्यसमा भ्याट लगाएर हामीले जुन कस्टमरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, कन्ज्युमरलाई पेमेन्ट गर्नुहुन्छ एमाउन्ट आइहाल्छ। अनि यो लस छ भने लस माइनस गर्ने हो। अनि मार्क प्राइस दिएको छ भने यसमा डिस्काउन्ट मार्क प्राइस र डिस्काउन्ट दिएको छ भने मार्क प्राइसमा डिस्काउन्ट माइनस गर्ने हो। केही पर्सेन्टेज डिस्काउन्टको छ भने मार्क प्राइसको पर्सेन्टेज दिएको हुन्छ हैन। केही प्रफिट दिएछ भने कस्ट प्राइसको प्रफिट दिएको हुन्छ, यसमा प्रफिट जोड्ने हो। अनि मार्क प्राइस दिएको छ भने डिस्काउन्ट गर्नु छ भने डिस्काउन्ट मार्क प्राइसको पर्सेन्टेज हुन्छ, त्यसपछि माइनस गर्ने डिस्काउन्ट, त्यसपछि सेलिङ प्राइस आइहाल्छ, सेलिङ प्राइसमा भ्याट जोड्ने हो अनि त्यसपछि बिल बन्छन्। अब तपाईहरुले भन्नुहुन्छ कि कसरी बिल बन्छ, तपाईले पसलहरुमा हेर्न सक्नुहुन्छ कि ठुलो दोकानहरुमा मोबाइलकै पसलहरुमा जानुहुन्छ भने तपाईलाई बिल बनाएर दिन्छ, त्यसमा छुट्टै भ्याट लेखेको अमाउन्ट लेखेको हुन्छ। तपाईलाई नलेजको लागि केही हेराइदिउ तपाईहरुलाई, हेर्नुस् बिल कसरी हुन्छ भन्दाखेरि बिल कसरी बनाउँछ त्यो बिल तपाईहरुले पनि हेरेको हुनुपर्ने हो, हेर्नु भयो होला। अब जुन ट्याक्स कलेक्ट गर्छ हाम्रो देशमा फाइनान्स मिनिस्ट्री जुन छ, फाइनान्स मिनिस्ट्रीको डिपार्टमेन्ट छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट छ। अब यहाँ पाउँछ कि बिलको नमुना कसरी भ्याट कलेक्सन गर्छन् त्यो पसलवालाहरू। इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट आइछ, यसमा हामी जाउँ। ट्याक्स पब्लिकेसन नोटिस, यो हेर्नु गभर्नमेन्ट अफ नेपाल, मिनिस्ट्री अफ फाइनान्स, यसकै डिपार्टमेन्ट इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभाग जुन छ, एक्ट रुल एन्ड फर्म्स फर्मेटमा सायद हुनुपर्ने हो। इन्कम ट्याक्स, एक्साइज, एजुकेसन, सर्भिस फी, यहाँ भ्याट छ, हेर्नुस्। इन्कम ट्याक्स भ्याट टु 1073, सरी यो भएन, यो अर्कै के आइहाल्यो। यो हाम्रो कानुन जो आएछ यो भ्याट नेपालमा 2052 सालमा आएको हो। भ्याटको कन्सेप्ट यो हामीलाई चाहिएको छैन। हामी फर्मेट हेर्न गइरहेछौँ कि भ्याट दोकानवालाहरू जुन लगाउँछ त्यसको साइटमा हुनु त पर्ने हो। रिपोर्ट, ट्याक्स बुलेट, ब्रोच, एजुकेसन मटेरियल, एनुअल रिपोर्ट, फोटो ग्यालरी, फर्म्स फर्मेट, बिल फर्मेट, यही होला बिल फर्मेट। हेर्नुस् यहाँ कर बीजकको ढाँचा, कर बीजकको ढाँचा, कर मिन्स भइहाल्यो तपाईको ट्याक्स, बीजकको बिल अनि ढाँचा मतलब फर्मेट। यसको फर्मेट हेर्नुस्, बिल नम्बर जुन हुन्छ दिन्छ हैन। मानौ कि कुनै मोबाइल पसलवाला छ हैन, त्यसले दुईवटा मोबाइल बेच्यो, एउटा मोबाइलको प्राइस हो 15,000 15,000, त्यसले बिल नम्बर यहाँ दिन्छ, कतिवटा बिक्री गरेछ, कति नम्बर छ त्यसको। त्यसपछि यहाँ विक्रेताको दर्ता नम्बर हुन्छ, जुन बेच्ने मान्छे हुन्छ भ्याटमा रेजिस्ट्रेसन गराइसकेपछि त्यसले आफ्नो दर्ता नम्बर पाउँछ हैन, प्यान नम्बर होला, दर्ता नम्बर होला। अनि यहाँ कुन दिन बिक्री गरेको छ त्यो लेख्ने हो। बीजक जानकारी भएको मिति यहाँ लेखिन्छ, बिलको जानकारी जारी बिल जुन इस्यु गर्छ त्यो दिन
त्यसपछि हेर्नुस् विक्रेताको ठेगाना, जुन बेच्ने मान्छे हुन्छन् मोबाइल पसलवालाको नाम, म एक्जाम्पल लिएछु मोबाइल पसलको ठेगाना, क्रेताको किन्ने मान्छेको नाम ठेगाना, क्रेताको दर्ता नम्बर, किन्ने मान्छेको पनि यदि रेजिस्ट्रेसन गराएछ भने त्यसको दर्ता नम्बर, भुक्तानीको तरिका, नगद गरेछ, क्यासमा गरेछ, चेकमा गरेछ, उधारो गरेछ, अन्य यो नेपालीमा फर्मेट दिएको छ हैन। यहाँ सिरियल नम्बर, कुन कुन आइटमहरू छन्, कुन कुन आइटमको नाम छ, विवरण पार्टिकुलर्स, परिणाम मतलब कतिवटा क्वान्टिटी छ, मैले भने 2वटा मोबाइल लिएको छ भने यहाँ 2 लेख्ने हो हैन। अनि त्यसपछि यहाँ प्रति इकाइ मूल्य, पर मोबाइल कति प्राइस छ, मैले 15,000 भने यहाँ 15,000 दिन्छु, अनि दुईटाले मल्टिप्लाई गरेर कति हुनेछ यता 30,000 हुन्छ, अनि 30,000 यहाँ टोटल आइहाल्छ। त्यसपछि मैले भने यो 30,000 छ हैन, यो जान्छु भने मार्केटमा हामी जान्छौँ कहीँ किन्न, त्यो अङ्कित मूल्य भन्ने गरिन्छ। अङ्कित मूल्य मतलब मार्क्ड प्राइस, जुन मार्कको मतलब के छ भन्दाखेरि प्रोडक्टमा लेखेको हुन्छ, मार्क गरिएको हुन्छ प्रोडक्टमा, त्यसलाई भन्छ मार्क्ड प्राइस। त्यो मार्क्ड प्राइसमा केही डिस्काउन्टहरू पनि दिन सक्छ, नदिन पनि सक्छ, जनरली डिस्काउन्ट नै पाउँछ डिस्काउन्ट हैन। त्यसमा डिस्काउन्ट दियो भने प्रतिशतले छुट, कति प्रतिशत छुट छ भने त्यो यहाँ लेख्ने हो। त्यसपछि कर लाग्ने मूल्य, त्यो कर लाग्ने मूल्य मतलब सेलिङ प्राइस आइहाल्यो, ठिक छ, सेलिङ प्राइस आउँछ त्यसमा, अनि भ्याट लाग्ने हो, प्रतिशतले कर कति प्रतिशत, 13% छ भने 13% यहाँ लागिहाल्छ, अनि टोटल यो कर लाग्ने मूल्य, सेलिङ प्राइस प्लस यहाँ भ्याटको एमाउन्ट दुटैलाई जम्मा गरेर अनि हामीलाई बिल दिन्छ, हामी पैसा दिन्छौँ, हामी घर आइहाल्छौँ। यस्तो हुन्छ, यस्तो फर्मेट हो हैन। यो मैले तपाईलाई जानकारीको लागि हेराइदिएको, कुनै त्यति आवश्यक पनि थिएन। यदि अझै जानकारी भ्याटको बारेमा लिन सक्नुहुन्छ भने यो साइटमा गएर तपाईले मिनिस्ट्री अफ फाइनेन्सको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा आन्तरिक राजस्व विभागको सबै जानकारीहरू लिन सक्नुहुन्छ। तर त्यति जानकारी यहाँ आवश्यक छैन, त्यतिकै तपाईहरुले एउटा हेराइदिएको हो फर्मेट। हेर्नुस् यहाँ थिए हामी, कन्ज्युमर प्राइस आइहाल्यो हैन, हामी यति हेर्यौं। भ्याटको पर्सेन्टेज कसरी आउँछ, भ्याटको पर्सेन्टेज कसरी आउँछ भन्दाखेरि भ्याटको एमाउन्ट कति छ माथि दिने, अनि भ्याटको एमाउन्ट आउँछ कसरी, यदि कन्ज्युमर प्राइस दिएको छ विथ भ्याट भन्दाखेरि यसमा भ्याट इन्क्लुड छ हैन, यसबाट माइनस गरिदिन्छु यो सेलिङ प्राइस, त्यो भ्याट आइहाल्छ। त यहाँ सेलिङ प्राइस विथ भ्याट माइनस सेलिङ प्राइस गर्दै भने यो भ्याटको एमाउन्ट हो माथि, यो कुन एमाउन्ट हो, यो भ्याटको एमाउन्ट हो हैन। त्यसपछि सेलिङ प्राइसको कति हो पर्सेन्टेज हो भ्याट, सेलिङ प्राइसको कति पर्सेन्ट, यो सेलिङ प्राइसको कति पर्सेन्ट छ यो भ्याट, यो यसरी भ्याटको पर्सेन्टेजको फर्मुला भयो हैन। हामी यो इरेज गर्दियौ, ठीक छ। यो फर्मुला तपाईले हेर्नुभयो, भ्याटको पर्सेन्टेज वाला फर्मुला यो याद राख्नु होला, कहीं काम लाग्न सक्छ। याद राख्ने चीज छैन तर त्यही पनि। अब हेर्नुस् यहाँ एक्जाम्पल म हेराउँछु तपाईलाई, यो कसले यस्तो गर्दैछ। हेर्नुस् सबभन्दा पहिला के भन्छ, एक्जाम्पलबाट हामी स्टार्ट गरौँ, तपाईलाई सम्झाउन गइरहेको छु। एक्जाम्पल क्याल्कुलेट भ्याट एमाउन्ट अफ फ्लोइङ। एक नम्बरमा, नम्बर ए मा के छ, सेलिङ प्राइस दिएको छ हैन, सेलिङ प्राइस दिएको छ, सेलिङ प्राइस के छ दिएको छ हैन, सेलिङ प्राइस कति छ 45,000 अनि भ्याटको पर्सेन्टेज दिएको छ। हामीले के भन्यौ अहिले भर्खरै डिस्कस गर्यौ कि भ्याट केमा लाग्छ, सेलिङ प्राइसमा लाग्ने हो। सेलिङ प्राइस अलरेडी हामीसँग दिइसकेछ। यति सिम्पल क्वेशन्स स्टार्ट गर्नु पर्ने, एक्जाम्पलबाट स्टार्ट गरेछु। अनि भ्याट लाग्ने हो सेलिङ प्राइसमा, सेलिङ प्राइस दिइसकेछ भन्ने, सेलिङ प्राइसमा 13% लगायो भने भ्याट आइहाल्छ। अनि हामीले क्याल्कुलेट गर्न के भनिरहेछ, भ्याटको एमाउन्ट, ठीक छ। यहाँ हेर्नु सेलिङ प्राइस गिभन छ, भ्याट गिभन छ, अनि एमाउन्ट कसरी निकाल्ने, यो 45,000 को
13%। त 45,000 को 45,000 को 13% कति भयो 5,850 क्याल्कुलेट गरेर तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुस् यसकै पार्ट बी मार्केट प्राइस दिएको छ अंकित मूल्य नेपालीमा भन्छन् अंकित मूल्य मार्केट प्राइस दिएको छ जुन जनरली हामी हेर्छौं मार्केटमा हैन कति छ 14,000 अनि डिस्काउन्ट यसमा पाइरहेछ कस्टमरले 10% ले अनि मार्केट प्राइसबाट डिस्काउन्ट पर्सेन्टेज जुन माइनस गरिदियो भने यसबाट यो डिस्काउन्ट पर्सेन्टेज जुन माइनस गरिदियो भने यो सेलिङ प्राइस आइहाल्यो भने त्यसपछि भ्याट लगाइदिने 13% यो भ्याट को अमाउन्ट आइहाल्छ अनि भ्याट को अमाउन्ट प्लस सेलिङ प्राइस दुटै अमाउन्ट जोडेर कस्टमरले कन्ज्युमरले पेमेन्ट गरिदिन्छ। हेर्नुस् मार्क प्राइस दिएको छ डिस्काउन्ट पनि 10% छ भ्याट दिएको छ यो गिवन हो हामीले निकाल्नु पर्ने भ्याट अमाउन्ट वी हैव डिस्काउन्ट अमाउन्ट कति छ 10% अफ 14,000 मार्क प्राइस जुन थियो अनि यसको 10% कति छ 1,400। हेर्नुस् सेलिङ प्राइस निकाल्ने फर्मुला जुन अघि हामी डिस्कस गरेको थियौ मार्क प्राइस माइनस डिस्काउन्ट त डिस्काउन्ट हामी निकाल्यो कति 14,000 बाट 1400 माइनस गरिदियो भने 12,600 आउने गर्छ सेलिङ प्राइस। अब सेलिङ प्राइसमा हामी के गर्छौं भने भ्याट लगाउँछौं त भ्याट अमाउन्ट कसरी हुन्छ 13% अफ सेलिङ प्राइस भ्याट पर्सेन्टेज 13% दिएको छ हैन अनि 13% अफ 12,600 के हो सेलिङ प्राइसमा भ्याट लाग्छ 13% ले अनि त्यसपछि यो कति अमाउन्ट आइहाल्छ भ्याट अमाउन्ट यो 1638 1638 लाग्छ हैन अनि हामीलाई फर्दर मात्र भ्याट अमाउन्ट क्याल्कुलेट गर्न भनिरहेको छ यो एक्जाम्पलमा अधि भनेको भयो कन्ज्युमरले कति पेमेन्ट गर्छ कन्ज्युमरले कति पेमेन्ट गर्थ्यो यो 1200 सेलिङ प्राइस थियो 1260 यो 1260 अनि त्यसपछि यो गर्ने थियो यो दुईटै मिलाएर कन्ज्युमरले पेमेन्ट गर्छ ठीक छ। अर्को एक्जाम्पलमा डिफरेन्ट हुन सक्छ हेरौँला। हेर्नुस् एक्जाम्पल नम्बर 2 हेर्नुस् के छ पहिला पढौं के छ भन्दाखेरि मार्क्ड प्राइस अफ अ कम्प्युटर सेट इज 28,000 मार्क्ड प्राइस 28,000 छ सेलर प्रोभाइड 5% डिस्काउन्ट सेलरले जुन बेच्ने विक्रेताले 5% डिस्काउन्ट दियो छुट दियो ठीक छ यो मार्क्ड प्राइसबाट यो 5% डिस्काउन्ट माइनस गरिदियो भने सेलिङ प्राइस आइहाल्छ अनि सेलिङ प्राइसमा भ्याट लगाउने हो 13% यहाँ दिएको छ देन हैव टु पे 13% भ्याट यो भ्याट लगाउने हो यो भ्याट लगाएपछि टोटल अमाउन्ट के भन्ने चाहिँ के निकाल्नु पर्ने छ अमाउन्ट विल बी पेड बाइ कन्ज्युमरले भ्याट प्लस सेलिङ प्राइस दुटै जोडेर पेमेन्ट गर्छ हैन त मार्क प्राइस दिएको छ 28,000 हेर्नुस् 28,000 डिस्काउन्ट कति पर्सेन्टले 5% ले भ्याट 13% डिस्काउन्ट अमाउन्ट कति हुन जान्छ यो मार्क प्राइस को 5% कति आयो 1400 सेलिङ प्राइस अफ कम्प्युटर सेट कसरी आउँछ मार्क प्राइस माइनस डिस्काउन्ट अमाउन्ट माइनस गरिदियो हामी 1400 त्यसपछि आयो यो 26,600 अनि त्यसपछि 26,600 सेलिङ प्राइस हो यो पनि पेमेन्ट गर्छ कन्ज्युमरले हैन अनि त्यसपछि यसमा एड हुन्छ एउटा ट्याक्स भ्यालु एडेड ट्याक्स भ्याट अमाउन्ट अनि यसको 13% हुन्छ 13% 26,000 को 13% निकाल्यो भने 3,458 हुने जान्छ अनि दुईटैलाई एड गरेर यो अमाउन्टलाई सेलिङ प्राइसलाई अनि यो भ्याटलाई यो कति हुन जान्छ कन्ज्युमर हैज टु पे 30,058 यस्तो छ हामी दुईवटा एक्जाम्पल गर्यौ अर्को लेक्चरमा बाँकी हामी गर्ने छौं लेक्चर छोटो राखौं ताकि तपाईहरुलाई पढ्नमा पनि अल्छी नलागोस् यही लेक्चर फर्स्ट हो ट्याक्स एन्ड मनी एक्सचेन्ज को सेकेन्ड च्याप्टर को फर्स्ट लेक्चर थियो यो अर्को लेक्चरमा हेरौँला बाँकी बाइ बाइ म यही रेकर्डिङ बन्द गरिरहेछु।